सबैजना सन्चै छौँ। हामी सबैजना कुशल एकदमै कुशल छौँ। परमेश्वरको अनुग्रह हामीहरू बिचमा छ। यी दिनहरूमा हामी सङ्कष्टको घडीबाट भएर जाँदैछौँ, तर पनि परमेश्वरले आफ्ना मानिसहरूलाई सुरक्षा गर्न छोड्नु भएको छैन। कोभिडको कारणले गर्दा भवनहरू बन्द भए, तर मण्डली चाहिँ जागरुक भएको छ। मण्डलीलाई परमेश्वरले अनलाइनको माध्यमबाट, जुमको माध्यमबाट, फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट, व्हाट्सएपको माध्यमबाट, गुगल रुमको माध्यमबाट मण्डलीलाई जागरुक गराउने काम परमेश्वरले गर्दै हुनुहुन्छ। आज हामीले जुन शिक्षा सिक्दैछौँ, यो शिक्षा चाहिँ मण्डलीले सुधार गर्नुपर्ने पक्ष हो। यो मण्डलीहरूले गलत अभ्यास गरिरहेका छन्। गलतलाई गलत भन्नुपर्छ। मण्डलीहरूले आज हामीले सिक्न लागेको विषय चाहिँ आराधनाको विषयमा हो। हामीले योभन्दा अघिल्लो सेसनमा पनि हामीले आराधनाको विषयमा हामीले हेरेका थियौँ। अनि आराधनाको विषयमा चर्चा गर्दाखेरि चाहिँ प्राय जसो नेपाली भूमिका मण्डलीहरूले चाहिँ गलत तरिकाले यो आराधनालाई अभ्यास गरिरहेका छन्। यसको दोष मण्डलीको शिक्षालाई भन्दा पनि वर्शिप लिडरहरूले गर्दाखेरि हो। वर्शिप लिडरहरूले ठिक तरिकाले वर्शिप गर्न सकिरहेको छैन। वर्शिपलाई वर्शिप बनाउन सकिरहेको छैन। धेरैजना वर्शिप लिडरहरूले चाहिँ वर्शिपलाई प्रार्थना बनाइदिएको छ, वर्शिपलाई पश्चाताप बनाइदिएको छ। न, यो मिल्दैन। अनि हाम्रो आराधना चाहिँ आराधना हुनुपर्दछ प्रियहरू। हाम्रो आराधनामा पश्चातापलाई अभ्यास गराउने, प्रार्थनालाई अभ्यास गराउने यो कुराहरू चाहिँ गरिनु हुँदैन। हामीले आराधना अगुवा भनिसके पछाडि, वर्शिप लिडर भनिसकेपछि उसको काम भनेको वर्शिप लिड गर्ने हो। त्यसले गर्दाखेरि हामीले चाहिँ वर्शिपलाई वर्शिप बनाउन सक्नुपर्छ। अनि यो वर्शिपलाई वर्शिप बनाइरहेका छैनन् नेपाली भूमिका मण्डलीहरूले। यो चाहिँ दुःख लाग्दो कुरा हो। प्रस्थानको किताब 20 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर 10 आज्ञा परमप्रभुले मूसाद्वारा दिनुहुन्छ। अनि जसै परमेश्वरले आफ्नो महिमाको विषयमा उहाँले कुरा गर्नु हुँदाखेरि उहाँले भन्नुहुन्छ, म डाहा गर्ने परमेश्वर हो, म डाही परमेश्वर हुँ। उहाँले महिमाको सन्दर्भमा कुरा गर्दै गर्नु हुँदाखेरि परमेश्वरले भन्नुहुन्छ, म डाहा गर्ने परमेश्वर हुँ। महिमा लिनको लागि, आराधना ग्रहण गर्नको लागि चाहिँ परमेश्वरले डाहा गर्नुहुन्छ। अनि धेरैचोटि हामीले डाही परमेश्वरलाई आराधना गर्दै गर्दाखेरि आराधना अभ्यास नगरेर प्रार्थनालाई अभ्यास गरिदिन्छौँ। यो गलत भयो। यो गलत भयो। आराधनालाई अभ्यास गर्दैछ, पश्चातापलाई घुसाइदिन्छ। न, यो गलत अभ्यास हो। आराधना आराधना हुनु पर्दछ। मैले मण्डलीमा पश्चाताप हुनु पर्दैन भनेको होइन। मैले मण्डलीमा प्रार्थना हुनु पर्दैन भनेको होइन। हामी आराधनामा पश्चाताप गर्दैनौँ, तर हामी आराधना गर्नको लागि चाहिँ पश्चाताप गर्छौँ। त्यसले गर्दाखेरि आराधना गर्नको लागि चाहिँ हामी आराधनाभन्दा अगावै, आराधनाभन्दा अगाडि नै हामी चाहिँ पश्चातापमा प्रवेश गरेर त्यो सिद्धता ग्रहण गरेर सिद्ध परमेश्वरलाई सिद्ध भएर आराधना हामीले गर्नु पर्दछ। तर धेरैचोटि हाम्रो आराधनामा सिद्धता नभएको कारणले गर्दाखेरि पनि विडम्बनाको कुरा के हो भने परमेश्वर जान्नुहुन्छ यो कुरा, तर आराधनाको शिक्षालाई जहाँसम्म मैले बुझेको छु, यस्तो आराधनालाई परमेश्वरले ग्रहण गर्नुभएको छैन। किन? आराधनामा आराधना भएको छैन। आराधनामा पश्चाताप घुसाउँछ। आराधनामा परमेश्वर बोल्नु भएको कुरा घुसाउँछ। न, यो मिल्दैन, मिल्दैन। आराधनामा यो कुरा गर्न पिट्टिकै मिल्दैन। त्यसले गर्दाखेरि हामीले आराधनालाई आराधनामा सीमित राखेर आराधना गर्नुपर्छ। अनि धेरैचोटि हामीले आराधनामा प्रार्थनालाई अभ्यास गर्छौँ। परमेश्वरले यो ठाउँमा एकजना व्यक्तिलाई यसरी भनिदिँदै हुनुहुन्छ भनेर आराधनामा यो अगमबाणी जस्तै कुराहरू गरिदिन्छ। यो पनि मिल्दैन।
मिल्दैन आराधनामा। वो परमेश्वर बोल्नुहुन्छ, तर परमेश्वर बोल्नु हुने समय चाहिँ आराधना होइन। परमेश्वरले मानिसहरूसँग बात गर्नुहुन्छ हो, त्यो कुरालाई म विश्वास गर्छु, तर आराधनामा होइन। आराधनामा मानिसहरूको बीचमा अगुमबाणी गरिदिने मानिसहरू छन्। यी व्यक्तिहरूले चाहिँ आराधनालाई चाहिँ गलत तरिकाले अभ्यास गर्दैछन् र गराउँदैछन्। त्यसले गर्दाखेरि हामीले आराधनामा सीमित राख्नु पर्दछ। धेरैवटा मण्डलीहरूमा यी दिनहरूमा पछिल्लो समयमा यो 7-8 वर्ष भयो यता, यी दिनहरूमा चाहिँ हामीले जुन परमेश्वरलाई आराधना गर्नुपर्ने हो, परमेश्वरलाई आराधना भइरहेको छैन। सुन्नुहोस्, तपाईँ र मैले विश्वास गर्ने परमेश्वर चाहिँ त्रिएकमा अवस्थित हुनुहुन्छ। उहाँको अस्तित्व चाहिँ त्रिएकमा छ। यसको मतलब के भन्दा हामीले त्रिएक परमेश्वर भन्दै गर्दा हामीले पिता परमेश्वरलाई आराधना गर्नुपर्छ, हामीले पुत्र परमेश्वरलाई आराधना गर्नुपर्छ र हामीले पवित्र आत्मा परमेश्वरलाई आराधना गर्नुपर्छ प्रियहरू। तर यी दिनहरूमा पछिल्लो समयमा मैले 7-8 वर्षको जुन विवरण तपाईहरुको बीचमा ल्याउँदैछु, यी 7-8 वर्षको बीचमा यी अन्तरालमा चाहिँ पिता र पवित्र आत्मा चाहिँ आराधनामा ओझेल पर्नु भएको छ। धेरैजना वर्शिप सङ कम्पोजरहरूले पनि येशूलाई मात्रै केन्द्रित बनाएर उनीहरूले सङ कम्पोज गर्दैछन् र आराधनामा येशूको नाउँलाई मात्रै उनीहरूले उचाल्दैछन्। तर उचाल्नु पर्ने चाहिँ हामीले पितालाई पनि हो र पवित्र आत्मालाई पनि हो। यदि तपाईहरु येशू ख्रीष्टलाई मात्र विश्वास गर्नुहुन्छ, यदि तपाईहरुको शिक्षा ओन्ली जीसस छ भने, क्राइस्ट ओन्ली सम्प्रदायबाट तपाईहरु हुनुहुन्छ भने आजको शिक्षा तपाईहरुको लागि होइन। यदि तपाईहरु त्रिएक परमेश्वरमा पिता, पुत्र र पवित्र आत्मामा विश्वास गर्नुहुन्छ भने यो वचन तपाईहरुको लागि हो। सुन्नुहोस्, हामीले यदि पितालाई, पुत्रलाई र पवित्र आत्मा परमेश्वरलाई हामीले आराधना गर्न सक्दैनौँ, उहाँलाई हामीले उचाल्न सक्दैनौँ भने हाम्रो आराधना चाहिँ अधुरो हुँदैछ, हाम्रो आराधना चाहिँ अपुरो हुँदैछ। त्यसले गर्दाखेरि हामीले आराधनामा चाहिँ पितालाई पनि, पुत्रलाई पनि र पवित्र आत्मालाई पनि हामीले उचाल्नु आवश्यक छ। यी दिनहरूमा पिता र पवित्र आत्मा चाहिँ ओझेलमा पर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले आराधनामा परमेश्वरलाई उचाल्दै गर्दाखेरि हामीले पिता परमेश्वरलाई आराधना गर्नुपर्छ, हामीले पुत्र परमेश्वरलाई आराधना गर्नुपर्छ, हामीले पवित्र आत्मा परमेश्वरलाई हामीले आराधना गर्नुपर्दछ। मैले येशूलाई मात्रै उचालेको कुरा, येशूलाई उचाल्नु गलत होइन, तर येशूलाई मात्र उचाल्दाखेरि पिता र पवित्र आत्मा ओझेलमा पर्नुहुन्छ। अनि धेरैचोटि चाहिँ येशूलाई मात्र गर्दाखेरि चाहिँ ओन्ली जीससको कुराहरू त्यहाँनिर आउन सक्छ। येशूलाई मात्रै, क्राइस्ट ओन्लीको शिक्षा आउन सक्छ। त्यसले गर्दाखेरि हामीले आराधनामा जे कुरा अभ्यास गर्दैछौँ पछि त्यो कुरा चाहिँ वचनमा पनि त्यो कुरा प्रभाव देख्न थाल्दछ। त्यसले गर्दाखेरि हामीले आराधना गर्दाखेरि हामीले पहिलो कुरा माग्नु हुँदैन। मैले पहिला पनि यो कुरालाई तपाईहरुको माझमा भनेको थिएँ, हामीले माग्नु मिल्दैन आराधनामा। आशिष माग्दछु भन्ने जुन यो शब्द छ, यो आराधनामा पिट्टिकै मिल्दैन। यो पिट्टिकै मिल्दैन। आराधनामा आशिष माग्ने कुराहरू मिल्दैन। माग्दछु आशिष येशूको नाममा आमेन, यो गलत भयो, यो गलत अभ्यास हो। अनि अर्को कुरा भनेको हामीले विश्वास गरेको परमेश्वर त्यहाँनिर उचालिनु पर्छ, तर धेरैचोटि येशूलाई मात्रै उचालिरहेको कुराहरू। अनि पवित्र आत्मालाई चाहिँ धेरै व्यक्तिहरूले चाहिँ उचाल्न बिर्सिरहेका छन्। परमेश्वरको आत्मालाई चाहिँ थुप्रो व्यक्तिहरूले उचाल्न बिर्सिरहेका छन्। उचाल्न बिर्सिएर उनीहरूले चाहिँ परमेश्वरको आत्माको शक्ति माग मात्र गरिरहेको छ, शक्तिको माग मात्र गरिरहेको छ। परमेश्वरको आत्माको शक्तिमा मात्रै आराधना गरिरहेको छ। तर परमेश्वरको आत्मालाई, जो पवित्र आत्मा हुनुहुन्छ, उहाँ आराधनाको योग्य हुनुहुन्छ, उहाँलाई आराधना गर्न हाम्रा मानिसहरू चुकिरहेका छन्। मानिसहरूले पूर्वग्राही भयो भनेर भनुन्, तर
आजसम्म हामीले गरेको आराधना परमेश्वरले कतिवटा प्रायत यस्तो लोभी आराधना एक ईश्वरमा मात्रै परमेश्वरमा हुनुभएको 3 व्यक्तित्व मध्ये एक व्यक्तित्वलाई मात्रै कदर गरेर उचालेको आराधनालाई परमेश्वरले ग्रहण गर्नुभएको छैन। तपाईँ र मैले जुन आराधना अभ्यास गर्दै आएका छौँ नि, कतिवटा आराधना परमेश्वरले ग्रहण गर्नुभएको छैन। होला हामीलाई भावनामा लाग्ला परमेश्वरले यो आराधना ग्रहण गर्नुभयो, तर सत्यतामा हेर्दाखेरि वास्तविकताबाट त्यो कुरालाई निहाल्दाखेरि परमेश्वरले त्यो आराधना ग्रहण गर्नुभएको छैन। किन थाहा छ? आराधना लिनको लागि परमेश्वर डाही हुनुहुन्छ। आराधनाको लागि बाइबलले जे सिद्धान्त राखिदिएको छ त्यो सिद्धान्तलाई सिरोपण गर्नुपर्छ। त्यो सिद्धान्तमा रहेर हामीले आराधना गर्नु पर्दछ। धेरैचोटि हाम्रा मानिसहरू चाहिँ आराधना गर्नबाट चुकिरहेका छन्। प्रियहरू सुन्नुहोस्, हामी भनेको आराधनालाई र प्रार्थनालाई अभ्यास गर्ने मानिसहरू हौं। हामीले यसरी बुझ्नु पर्ने हुन्छ कि आराधना चाहिँ प्रार्थना होइन र प्रार्थना चाहिँ आराधना होइन, यसरी बुझ्नु पर्ने हुन्छ हामीले। अनि हामीले प्रार्थनामा चाहिँ हामीले परमेश्वरसँग माग्छौँ, हामीले परमेश्वरसँग माग्ने कुरा हो आराधना चाहिँ। तर आराधना भनेको चाहिँ प्रार्थनामा हामी माग्छौँ, तर आराधनामा चाहिँ हामी परमेश्वरलाई दिन्छौँ, उहाँलाई हामी उचाल्छौँ, उहाँलाई हामी उहाँको नाउँको बढाई हामी गर्दछौँ। यो भन्दै गर्दाखेरि हामीले अलिकति तपाईहरुलाई ईश्वर शास्त्रीय कुराहरू यो कुरा लाग्न सक्छ, तर यसलाई हामीले अध्ययन गरेर मण्डलीको अभ्यास गर्नु आवश्यक छ। हामीले सम्बोधन गर्दाखेरि हामीले परमेश्वर पिता भन्छौँ र पिता परमेश्वर भन्छौँ नि। सुन्नुहोस् है, परमेश्वर पिता र पिता परमेश्वर भन्नु यो दुईटा भनाइको अर्थ नै बेग्लै छ। वास्तवमा भन्यो भने परमेश्वर पिता भन्नु र पिता परमेश्वर भन्नु यो दुईटा भनाइमा यति ठुलो अन्तर छ नि। अनि यो शब्दहरुमा भएको अन्तरले चाहिँ के कुरा बुझाउँछ भने एउटा सम्बोधन जुन छ परमेश्वर पिता भनेर गरिने सम्बोधन, यो सम्बोधन चाहिँ प्रार्थनाको सम्बन्धमा गरिने सम्बोधन हो भने अनि पिता परमेश्वर भनेर जुन सम्बोधन गरिन्छ यो सम्बोधन चाहिँ आराधनाको लागि, उहाँलाई उचाल्नको लागि, उहाँ ईश्वर हुनुहुन्छ भन्ने कुरा बताउनको लागि हो। त्यसले गर्दाखेरि हामीले सुन्नुस् है, एउटै शब्द लाग्छ धेरैचोटि परमेश्वर पिता र पिता परमेश्वर, यो शब्दको बीचमा पनि ठुलो अन्तर छ प्रियहरू। यो शब्दको अन्तरलाई हामीले राम्रोसँग हामीले पहिचान गर्यौं, यो कुरालाई थाहा गर्यौं भने हाम्रा मण्डलीमा प्रार्थना चाहिँ प्रार्थना हुनेछन् र आराधना चाहिँ आराधना हुनेछन्। तर धेरैचोटि यो शब्दमा मानिसहरू नघोरिएको कारणले गर्दाखेरि, यो शब्दमा हाम्रा मानिसहरूले अध्ययन नगरेको कारणले गर्दाखेरि आराधनालाई पनि प्रार्थना बनाइदिएको छ, प्रार्थनालाई नै आराधना बनाइदिएको छ। मिल्दैन, यो कुरा मिल्दैन। हामीले विश्वास गर्ने त्रिएक परमेश्वर जो हुनुहुन्छ, त्रिएक परमेश्वरको व्यक्तित्वहरू जो हुनुहुन्छ पिता, पुत्र र पवित्र आत्मा, पिताले पुत्रलाई र पवित्र आत्मालाई, अनि पुत्रले पितालाई र पवित्र आत्मालाई, र पवित्र आत्माले पितालाई र पुत्रलाई आराधना गर्नुहुन्छ। हेर्नुस् है, हामीले विश्वास गरेको परमेश्वरले पनि एकले अर्कालाई आराधना गर्नुहुन्छ। येशूले पितालाई र पवित्र आत्मालाई आराधना गर्नुहुन्छ, अनि पिताले पुत्रलाई येशू ख्रीष्टलाई र पवित्र आत्मालाई आराधना गर्नुहुन्छ, र पवित्र आत्माले पिता र येशू ख्रीष्ट अर्थात् पुत्रलाई आराधना गर्नु हुँदछ। बाइबल भित्र भएको अति नै पञ्ची पोइन्ट हैन, एकदमै यो पिताले पुत्रलाई गर्नुभएको आराधनाको एकदमै ठेट शिक्षा चाहिँ हामी हिब्रू 1 अध्यायको हिब्रू 1 को
8 देखि लिएर 12 मा भेट्छौं। कसैले यसलाई पाठ गर्नुस् त? हिब्रू 1 को 8 देखि 12। हुन्छ, यहाँ यसरी लेखिएको छ, 8 देखि 12 भन्नुभयो। हजुर। तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईका राज्यको राजदण्ड हो। तपाईले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वर तपाईका परमेश्वरले तपाईलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। उहाँ फेरि भन्नुहुन्छ, हे परमप्रभु, तपाईले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाशमण्डल तपाईका बाहुलीको काम हो। तिनीहरू त नष्ट हुनेछन्, तर तपाईँ चाहिँ रहिरहनुहुन्छ। तिनीहरू वस्त्र झै पुराना भइहाल्नेछन्, खास्टो झै तपाईँले तिनीहरूलाई लपेट्नुहुन्छ। वस्त्र झै ती फेरिनेछन्, तर तपाईँ एकै नाश हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य कहिले हुने छैन। आमेन। यो खण्डमा चाहिँ पिता जो हुनुहुन्छ, पिता परमेश्वरले चाहिँ येशूलाई, पुत्रलाई उहाँले भन्दै हुनुहुन्छ। तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, विषय को छ? विषय कसको बारेमा छ? पुत्रको विषयमा, येशू ख्रीष्टको विषयमा छ। उहाँले पिताले सम्बोधन गर्नुहुँदाखेरि हे परमेश्वर भनेर सम्बोधन गर्नुहुन्छ, हे परमेश्वर। 10 पदमा पनि हे परम प्रभु भनेर सम्बोधन गर्नुहुन्छ। यो पिताले पुत्रलाई आराधना गर्नुभएको एउटा विवरण हो प्रियहरू। हाम्रा परमेश्वरले, पिताले पुत्रलाई र पवित्र आत्मालाई आराधना गर्नुहुन्छ। येशू ख्रीष्ट संसारमा रहनु भयो अनि येशू ख्रीष्ट संसारमा रहनु हुँदाखेरि येशू ख्रीष्ट 33.5 वर्ष संसारमा रहनुभयो र 3.5 वर्ष उहाँले सेवा कार्य गर्नुभयो। अनि 3.5 वर्ष सेवा कार्य गरिसकेपछि येशू ख्रीष्ट क्रुसमा जानुभयो। अनि क्रुसमा जानुभन्दा अगाडि येशू ख्रीष्ट आफ्ना चेलाहरूसँग बसेर उहाँले बात गर्नुहुँदाखेरि उहाँले एउटा ठाउँमा यसरी प्रतिज्ञा गर्नुहुन्छ कि तिमीहरूमा चाहिँ पवित्र आत्मा खन्याइनेछ, तिमीहरू चाहिँ शक्तिको आत्मा तिमीहरूमा आउनुहुनेछ। अनि उहाँले मैले सिकाएका कुराहरू तिमीहरूलाई उहाँले सिकाउनुहुन्छ। अनि यहाँबाट हामीहरू छौँ भने येशू ख्रीष्टको सेवकाईमा सहायता गर्नको लागि पवित्र आत्मालाई परमेश्वर पिताले त्यहाँनिर त्यो स्थान दिनुहुन्छ। यो किन? यसलाई धेरैचोटि हामीले पवित्र आत्मा चाहिँ येशू ख्रीष्टको सहायक, पवित्र आत्माको शक्तिद्वारा येशू ख्रीष्टले सेवा कार्य गर्नुभयो भन्ने जुन यो कुरा छ नि, धेरैचोटि हामीले यसलाई हामीले आराधनाको कन्सेप्टबाट हेर्दैनौँ। थाहा छ, पिताले चाहिँ पवित्र आत्मालाई चाहिँ त्यो आराधना गर्नुभएको हो। संसारमा येशू ख्रीष्टलाई सेवा कार्य गर्नको लागि शक्ति दिनको लागि त्यो अधिकार दिनुभयो। र अर्को कुरा भनेको चाहिँ येशू ख्रीष्ट 33.5 वर्षको लागि संसारमा हुनुहुन्थ्यो अनि 33.5 वर्ष पछाडि चाहिँ अब पवित्र आत्माले चाहिँ 120 जनामा कार्य गर्नुहुन्छ। त्यो पवित्र आत्मा पिताले पठाउनु भएको जुन कुरा छ नि, त्यो चाहिँ अब पवित्र आत्माको शक्तिद्वारा चाहिँ मण्डली वृद्धि हुनको लागि चाहिँ पवित्र आत्मालाई पिताले आराधना गर्नुभएको एउटा कुरा हो। चाहिँ यो जीवन शैलीसँग सम्बन्धित छ आराधना चाहिँ। अनि पिताले पवित्र आत्मालाई पठाउनु भएर पवित्र आत्मालाई गर्नुभएको उहाँको आराधनालाई व्यक्त गर्नुभएको छ। अनि पुत्रले पितालाई आराधना गर्नुहुन्छ र पुत्रले पवित्र आत्मालाई आराधना गर्नुहुन्छ। सामरी स्त्रीसँग येशू ख्रीष्ट हुनुहुन्छ अनि सामरी स्त्रीसँग येशू ख्रीष्ट रहनु हुँदाखेरि चेलाहरूलाई चाहिँ जाऊ, मलाई भोक लाग्यो, तिमीहरूले खानेकुरा किनेर ल्याऊ। अनि चेलाहरू जान्छ। अनि त्यस पछाडि प्रभु येशू ख्रीष्ट ती स्त्रीसँग एक्लै रहनु हुँदाखेरि अनि राज्यको विषयमा उहाँले बताउनुहुन्छ, राज्यको सुसमाचार त्यहाँनिर प्रचार गर्नुहुन्छ। अनि उनले गरेका वास्तविकतालाई प्रभु येशू ख्रीष्ट त्यहाँनिर उजागर गरिदिनुहुन्छ। अनि त्यस पछाडि
आराधनाको विषयमा परमेश्वर येशू ख्रीष्टले त्यहाँनिर के भन्नुहुन्छ भन्दाखेरि चेलाहरू फर्केर आइसके पछाडि चाहिँ भोजन ग्रहण गर्नुहोस् भन्दाखेरि मैले मेरो भोजन खाइसके। यो कुरा यूहन्ना 4 अध्यायको 32 पद र 34 पदमा हामी भेट्छौँ। अनि त्यस पछाडि येशू ख्रीष्टले यहाँनिर सन्तुष्ट हुने कुरा बताउनु भएको छ के मैले मेरो भोजन खाइसके, मैले मेरो सन्तुष्टि प्राप्त गरिसके, अनि मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नु नै मेरो भोजन हो। हेर्नुहोस् त, यो पितालाई गरिएको आराधना हो, पुत्रले पितालाई गर्नुभएको आराधनाको एउटा चित्र हो प्रियहरू यो। अनि अर्को भनेको पुत्रले पवित्र आत्मालाई आराधना गर्नुभएको कुरा चाहिँ 33.5 वर्ष यीशु ख्रीष्ट संसारमा रहनु पर्ने थियो। 33.5 वर्ष रहनुभयो, सेवा कार्य गर्नुभयो, अनि उहाँ स्वर्ग उचारिनु भयो। अनि त्यस पछाडि पवित्र आत्माले कार्य गर्नुभयो। यसुले त्यहाँनिर भन्नु भएन किन 33.5 वर्ष मात्रै, म 40 वर्षसम्म बस्छु नि त। पवित्र आत्मा तपाईँ अहिले नै नआउनु, 120 जनामा तपाईँ अहिले नै नआउनु, म 40 वर्षसम्म त रहँ, 40 वर्षसम्म रहेर अनि त्यस पछाडि म स्वर्गमा आउँछु अनि तपाईँ आउनु भन्नु भएन। ठिक समयमा 33.5 वर्ष यीशु ख्रीष्ट संसारमा रहनुभयो, 33.5 वर्षपछि उहाँ स्वर्गमा जानुभयो, अनि त्यस पछाडि पवित्र आत्मा आउनुभयो। अनि यो चाहिँ पवित्र आत्माको सेवाको लागि यीशु ख्रीष्टले गर्नुभएको सराहना हो, यीशु ख्रीष्टले गर्नुभएको कदर हो। त्यसले गर्दाखेरि पवित्र आत्मालाई यीशु ख्रीष्टले आराधना गर्नुभएको छ। अनि अर्को भनेको पवित्र आत्माले पितालाई आराधना गर्नुभएको छ र पवित्र आत्माले पुत्रलाई आराधना गर्नुभएको छ। परमेश्वरले पठाउनु भएको, पिताले पठाउनु भएको ठिक समयमा नै पवित्र आत्मा आउनु भएको छ, न अघि न पछि। यीशु ख्रीष्ट स्वर्ग उचालिनु भयो, अनि त्यस पछाडि 40 दिनसम्म चेलाहरू त्यहाँनिर रहन्छन्, अनि 10 दिन पछाडि पवित्र आत्मा आउनुहुन्छ। त्यो ठिक समय थियो होइन। यसो त आइसक्नु भयो नि त, स्वर्गमा यीशु ख्रीष्ट आइसक्नु भयो नि त, यीशु ख्रीष्ट यहाँ आइसक्नु भयो, त्यसले गर्दाखेरि म गइहाल्छु भनेर पवित्र आत्माले त्यो कुरामा हतार गर्नु भएको छैन। पिताले बनाउनु भएको योजनालाई, जे योजना परमेश्वरले बनाउनु भएको छ त्यो सिद्ध योजनालाई पवित्र आत्माले सराहना गर्दै त्यो कुरामा रहेर पवित्र आत्मा आउनु भएको छ। अनि यो चाहिँ पितालाई गर्नुभएको आराधना, पवित्र आत्माले पितालाई गर्नुभएको आराधना हो। पवित्र आत्माले पुत्रलाई पनि आराधना गर्नुभएको छ हो। उहाँले बप्तिस्मा, यीशु ख्रीष्टले बप्तिस्मा लिइसक्नु भएपछि पवित्र आत्माको शक्तिमा रहेर यीशु ख्रीष्टले त्यहाँनिर कार्य गर्नु भएको छ। सुसमाचारको कार्यहरूमा पनि हामी हेर्छौँ भने यीशु ख्रीष्टले गर्नुभएको कुरा भनेर त्यहाँनिर गरेको छ। यीशुले मानिसहरूलाई निको पार्नुभयो, यीशुले मानिसहरूलाई निको पार्नुभयो भनेर त्यहाँनिर भनेको छ। तर बप्तिस्मा दिने समयमा पवित्र आत्मा उहाँमा आउनु भए पछाडि मात्र त्यो सेवा कार्य गर्नु भएको हो। त्यो पवित्र आत्माको शक्तिले उहाँले त्यो कार्य गर्नुभएको हो। तर पवित्र आत्माले कहिले पनि तिमी भित्र रहे त मैले काम गरेको हो नि त, किन मानिसहरूले तिमीले गरेको कुराहरू मात्र बाइबलमा रेकर्ड गरेको त मैले हो नि भनेर कहिले पनि भन्नु भएन। अनि पवित्र आत्माले पनि पुत्रलाई आराधना गर्नुभएको छ। त्यसले गर्दाखेरि परमेश्वर जो हुनुहुन्छ, त्रिएक परमेश्वर, उहाँले त त्रिएक व्यक्तित्वमा एकले अर्कालाई आराधना गर्नुहुन्छ भने धेरैचोटि हाम्रा मण्डलीहरूमा चाहिँ धेरैचोटि पितालाई मात्रै आराधना, धेरैचोटि पुत्रलाई मात्रै आराधना, पवित्र आत्मालाई चाहिँ शक्ति दिने मात्रै भनेको छ। पवित्र आत्मालाई आराधना गरेको विवरण मलाई त्यति धेरै थाहा छैन भन्नुपर्दा, साँच्चै भन्नुपर्दा थाहा छैन। तपाईँ र मैले गरिएको आराधनाले चाहिँ त्रिएक परमेश्वर उचालिनुपर्छ। त्यसमा आराधना लिनको लागि परमेश्वर डाहा गर्नुहुन्छ, डाही हुनुहुन्छ उहाँ। यदि हामीले ठिक तरिकाले यो आराधनाको सिद्धान्तलाई हामीले गलत तरिकाले अभ्यास गर्यौं भने परमेश्वरले त्यो आराधना नलिन पनि सक्नुहुन्छ, किनभने त्यो मापदण्डै पुगेको छैन। आराधना गर्नको लागि त्यो मापदण्डमै पुगेको छैन। आराधना भनेको छ
अर्कै कुराहरू अभ्यास गरेको छ, मिल्दैन। परमेश्वरले आराधना ग्रहण गर्नुभएको छैन। यस्तो आराधनाहरू परमेश्वरले ग्रहण गर्नुहुन्न पनि। धेरैचोटि हामी आँखा चिम्लिन्छौँ, गिटार बजाउँछौँ, अनि पुरा धन्यवाद भन्छौँ, अनि हामीलाई चाहिँ आभास हुन्छ कि ओहो आज त मैले आराधना गरेँ। तर कतिचोटि त्यो आराधना नभएको पनि हुन सक्छ। त्यो आराधना परमेश्वरले ग्रहण नगर्नु भएको पनि हुन सक्छ प्रियहरू। गन्ती 10 अध्यायलाई हामी खोलौँ त। गन्ती 10 को माफ गर्नुहोस् एकैछिन है, गन्ती होइन, लेवी 10 लेवी 10 को 1 र 2 कसैले पाठ गर्नुहोस् यसलाई। लेवी 10 को 1 र 2 हुन्छ। यहाँ यसरी लेखिएको छ, म पाठ गरिदिनेछु। हारूनका छोरा नादाब र अबिहुले आफ्नो धुपौलो लिएर त्यसमा आगो गरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। हारूनका दुईजना छोराहरू नादाब र अबिहुले आगो त बाल्नु पर्ने थियो नि, होइन? आगो बाल्ने उनीहरूको कार्य थियो। उनीहरू पुजारीहरू थिए। आगो बाल्नु उनीहरूको कर्तव्य थियो। यी व्यक्तिहरूले आगो त बाले होइन, आगो त बाले, तर परमेश्वरले त्यो आगो ग्रहण गर्नुभयो भएन। तपाईँ र मैले पनि आराधना त गर्छौं, यहाँनिर नबनेको आगो लिएर आयो क्या यिनीहरू। जुन आगो परमेश्वरले आज्ञा गर्नु भएको थिएन त्यो आगो लिएर बालिदिए। आगो त बालेको हो नि, तर पनि त्यो आगोले तिनीहरूलाई भस्म पार्यो र तिनीहरू परमप्रभुको सामुन्ने मरे। किन? आगो त बालेको हो नि। तपाईँ र मैले पनि आराधना त गर्छौं, धेरैचोटि आराधना त गर्छौं, तर धेरैचोटि आराधना हुँदैन। तपाईँलाई थाहा छ, आराधनाको सम्बन्धमा नयाँ करारमा परमेश्वरले म भस्म पार्ने आगो हुँ भनेर भन्नुभएको छ। हिब्रू 12 को 28 र 29 पदलाई तपाईँले त्यहाँनिर पढ्नुहोस् त। आराधनाको सम्बन्धमा परमेश्वरले त्यहाँनिर भन्नुभएको छ कि म भस्म पार्ने आगो हुँ। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौं। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ। अनि 29 पदमा के भन्छ? किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। नयाँ करारमा चाहिँ आराधनाको सम्बन्धमा परमेश्वरले आगोको रूप लिनुहुन्छ। डाहा गर्ने परमेश्वर हुनुहुन्छ, डाही हुनुहुन्छ। आराधना लिनको लागि उहाँ डाहा गर्नुहुन्छ। ठिक तरिकाले आराधना भएन भने नि प्रियहरू, त्यो आराधना गर्ने व्यक्तिको जीवनमा चाहिँ त्यो भस्म भएको कुराहरू देख्न थालिन्छ। यो कुरालाई हामीले सराहना गर्नुपर्छ। यो कुरा जुन कुरा हामीले सिक्दैछौँ नि, यो कुरा चाहिँ सुधार गर्नुपर्ने कुरा हो। यदि अहिले हामीले यो कुरा सिकेर पनि यस पछाडि पनि फेरि आराधनाको अन्तिममा माग्दछु आशिष, आराधनाको समयमा परमेश्वरले फलाना व्यक्तिलाई यस्तो भन्दै हुनुहुन्छ भन्दैछौँ भने मलाई भन्नु केही छैन। त्यो आराधना परमेश्वरले ग्रहण गर्नुहुन्न। पिट्टिकै परमेश्वरले त्यो आराधना गर्नुहुन्न। मात्र परमेश्वरलाई उचालेको उहाँ चाहनुहुन्छ। आराधना गर्दाखेरि परमेश्वरले धेरैचोटि हामी चाहिँ के सोच्छौँ भने आराधनाले चाहिँ हामीलाई शुद्ध गर्छ भन्ने जुन एउटा यो शब्द छ नि,
यो शब्द चाहिँ गलत कुरा हो। आराधनाले हामीले कहिले पनि शुद्ध गर्दैन। हामीले शुद्ध भएर चाहिँ हामीले आराधना गर्ने हो। आराधनाले हामीले पवित्रतामा लैजाँदैन, पवित्र भएर चाहिँ हामीले आराधना गर्ने हो। प्रियहरू, यो कुरा बुझ्नुपर्छ हामीले। पश्चातापले हामीलाई शुद्ध गराउँछ, आराधनाले होइन। आराधनाभन्दा अगाडि पश्चातापलाई अभ्यास गरेर हामी आराधनामा प्रवेश गर्नुपर्छ। आराधना गर्दा गर्दै परमेश्वरले कार्य गर्नुहुन्छ र यहाँनिर मानिसहरूलाई छुनुहुन्छ भन्ने जुन कुरा छ नि, त्यो परमेश्वरले छुनु हुने जुन कुरा छ नि, त्यो चाहिँ मानिसको शुद्धिकरणको लागि होइन। त्यो छुने कुरा चाहिँ परमेश्वरले आफ्नो महिमा मानिसहरूबाट निकाल्नको लागि हो। अन्तर छ यसमा, एकदमै अन्तर छ। हामीले यो कुरालाई विचार गर्नुपर्छ प्रियहरू। हामीले धेरैचोटि शुद्ध हुनलाई आराधना गर्छौँ, तर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ कि हामी शुद्ध भएर चाहिँ आराधना गर्नुपर्दछ। यहाँनिर जुन आगो चढाउनु पर्ने थियो त्यो आगो चढाएन। आराधना त गरेको हो, हामीले पनि आराधना त गरेको, तर गर्नुपर्ने आराधना गर्दैनौँ। कैन र हाबिलले चढाएको भेटीको विषयमा त्यहाँनिर जुन छ नि, त्यहाँनिर हाबिलले त्यहाँनिर ग्रहणयोग्य भेटी चढाउँछन् अनि कैनले त्यहाँनिर अयोग्य भेटी चढाउँछन्। परमेश्वरले त्यहाँनिर के भन्नुहुन्छ भन्दाखेरि जे ठिक छ तैँले त्यो गरिस् भने के त ग्रहणयोग्य हुँदैनस् र। जे ठिक छ त्यो गर्नुपर्छ हामीले। जे ठिक छ त्यो ग्रहण योग्य हुने कुरा हामीले गर्नु पर्दछ। बाइबलमा चढाएको बाइबलमा गरिएको आराधनाको पहिलो विवरण हो यो चाहिँ। यद्यपि त्यहाँनिर भेटीको कुरा गरिएको छ, तर त्यसमा हामीले आराधनाको कन्सेप्टलाई हामी त्यहाँनिर देख्न सक्दछौँ। उत्पत्ति 22 अध्यायमा अब्रामको विश्वासको जाँच परमेश्वरले गर्नुहुन्छ अनि त्यस पछाडि त्यहाँनिर अब्रामलाई परमेश्वरले मोरियामा पठाउनुहुन्छ अनि त्यस पछाडि 3 दिन लगाएर उनी त्यस ठाउँमा पुग्छन्। त्यस पछाडि छुरी उठाउँदाखेरि परमेश्वरका दूतले, परमप्रभुका दूतले अब्रामलाई भनेको कुरा चाहिँ के हो थाहा छ? अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्। यो चाहिँ अहिले हाम्रो संस्करणमा, तर अहिलेको संस्करणमा चाहिँ मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्। यो भययोग्यता भन्छ नि होइन, यो कुरा पनि आराधनामा चाहिन्छ। विश्वास त्यहाँनिर चाहिन्छ। आराधना गर्दाखेरि हामीले विश्वास हामीले लिएर अगाडि बढ्नुपर्छ आराधना गर्नको लागि। 5 मिनट बाँकी छ। म यो 5 मिनटमा हामीले मण्डलीमा प्रयोग गरिने सामानहरूलाई चाहिँ हामीले परमेश्वरको निम्ति अर्पण गर्नुपर्छ। यो विषयमा रहेर म तपाईलाई सिकाउन चाहन्छु। हामीले मण्डलीमा प्रयोग गर्ने हाम्रा सामानहरू, हाम्रो पुल्पिट, हाम्रो माइक, हाम्रो गिटार, हाम्रो मादल, हाम्रो खैँचडी, हाम्रो गिटारको ज्याकहरू, हाम्रो किबोर्ड, हाम्रो ड्रम्स, यहाँसम्म कि गिटार ज्याकहरू पनि हैन, पिकलाई, मिक्सचरलाई, स्पिकरलाई, यी कुरालाई वास्तवमा भन्यो भने हामीले परमेश्वरको महिमाको निम्ति भनेर अलग गर्नुपर्छ, अर्पण गर्नुपर्छ। पुरानो करारमा मूसाले चाहिँ मन्दिरमा राख्ने कुराहरूलाई चाहिँ उनले अर्पण गरेका छन्। उसले त्यहाँनिर अभिषेक गरेर त्यहाँनिर राखेका छन्। हामीले मण्डलीमा प्रयोग गर्ने हाम्रा सामानहरूलाई हामीले अभिषेक गर्नुपर्छ। अनि एउटा अठोट के गर्नुपर्छ भने हामीले गाउने गीतहरू, यो गिटार जब म बजाउँछु तब म परमेश्वरको मात्र महिमा गर्छु, यो किबोर्ड जब म बजाउँछु यसबाट क्रिस्चियन गीतहरू मात्रै बज्ने छन्, यो अठोट हामीले लिनुपर्छ। मेरो पछाडि तपाईले 2वटा सामान देख्नुहुन्छ। यहाँनिर
यतापट्टि गिटार छ, यतापट्टि किबोर्ड छ। यो दुईटा सामानलाई मैले अभिषेक गरेर राखेको छु, मैले अर्पण गरेर राखेको छु, मैले प्रार्थना गरेर राखेको छु। र मैले के अठोट गरेको छु भने जब म यो दुईटा साधनलाई बजाउँछु मात्रै इसाई गीत, क्रिस्चियन गीतलाई गाउनेछु, क्रिस्चियन गीतहरू रच्नेछु। मण्डलीभित्रका सामानहरूलाई चाहिँ हामीले बाहिरी गीत बजाउनको लागि प्रयोग गर्नु मिल्दैन। विवरण हामी हेरौँ, बाइबल भित्रबाटको विवरण, अनि अलिकति हामीलाई स्पष्ट हुनेछ। गन्ती 7 को 2 पद या गन्ती 7 को 1 पदलाई हामी हेरौँ त। गन्ती 7 को 1 पद पाठ गर्नुस् त एकजनाले। गन्ती 7 को 1। हुन्छ, म पाठ गरिदिनेछु। गन्ती 7 को 1 भन्नुभयो हैन? हजुर हजुर। यहाँ यसरी लेखिएको छ, मोसाले पवित्र वासस्थान खडा गरिसकेपछि त्यसलाई र त्यसका सबै सरसामानहरू र साथै वेदी र त्यसका सबै भाँडाकुँडाहरू अभिषेक गरी अर्पण गरे। आमेन। हेर्नुस् है, यो किन अर्पण गरे? यो किन अर्पण गरे? त्यहाँ परमेश्वरको महिमा हुँदैछ। त्यो ठाउँमा मात्रै परमेश्वरको महिमा हुँदैछ, त्यो भन्दा बाहेक केही पनि हुँदैन। परमेश्वरको महिमाको कुराहरू मात्रै त्यहाँनिर हुनेछ। अझ स्पष्ट रूपमा भन्यो भने ईश्वरीय कुराहरू मात्रै त्यो ठाउँमा हुँदैछन्। बेबिलोनले परमेश्वरका मानिसहरूलाई बदुवाईमा लैजान्छ, कैद गरेर लैजान्छ, अनि कैद गरेर लैजाँदाखेरि मन्दिरका सामानहरू पनि लैजान्छ, जुन सामानहरू चाहिँ परमेश्वरको महिमाको लागि है। यो कुराले चाहिँ परमेश्वरको महिमा हुन्छ, यो कुरा चाहिँ हामी परमेश्वरको महिमाको लागि गरौँ भनेर जुन सामानहरू अभिषेक गरेर अर्पण गरेर त्यो ठाउँमा राखेका थिए, त्यो सामानहरूलाई चाहिँ राजा नबुकदनेस्सरले चाहिँ बेबिलोनमा लैजान्छ। दानियल 1 को 2 पद। दानियल 1 को 2 पद। तपाईले फुर्सदको समयमा दोस्रो इतिहास 36 को 17 र 18 पदलाई नै पाठ गर्नुहोस्। तर अहिले चाहिँ हामी दानियल 1 को 2 पदलाई हेर्छौँ। पाठ गर्नुहोस् त एकजनाले। दानियल 1 को 2। दानियल 1 को 2। छिट्टो। हुन्छ, यहाँ यसरी लेखिएको छ दानियल 1 को 2 मा, अनि परमप्रभुले परमेश्वरको भवनका केही भाँडाकुँडा सहित यहुदाका राजा यहोयाकिमलाई तिनको हातमा सुम्पिदिनुभयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनमा भएको आफ्ना देवताको मन्दिरमा लगे र देवताकै भण्डारमा राखे। हेर्नुस् है, यहाँनिर के छ? जुन सामानहरू परमेश्वरको महिमाको निम्ति त्यहाँनिर अर्पण गरिएको छ, त्यो सामानहरू राजा नबुकदनेस्सरले चाहिँ बेबिलोनमा भएको देवताको मन्दिरमा लगेर राख्छन्। राख्दाखेरिसम्म त ठिकै छ, केही छैन। तर राजा नबुकदनेस्सरका नाति जो छन्, अब उनले यो सामानलाई गलत तरिकाले प्रयोग गर्छन्, गलत प्रयोजनको लागि उनले प्रयोग गर्छन्। दानियल 5 को 1 देखि लिएर 3 पद। दानियल 5 को 1 देखि 3 पद पाठ गर्नुहोस् त। दानियल 5 को 1 देखि 3 पद। यहाँ यस्तो लेखेको छ, दानियल 5 को 1 देखि 3 सम्म। बेलशस्सर राजाले आफ्ना 1000 जना भारदारहरूलाई एक ठुलो भोज दिएर
उनीहरूसित उनले दाखमत पिए। 2 मा दाखमत पिउँदै गर्दा बेलशजर राजाले आफू, आफ्ना भारदारहरू, आफ्ना श्रीमतीहरू र रखौटीहरूले दाखमत पिउनलाई उनका पिता नबुकदनेस्सरले यरुशलेमको मन्दिरबाट ल्याएका सुन र चाँदीका भाँडाकुँडाहरू त्यहाँ ल्याउन हुकुम गरे। 3 मा यसकारण तिनीहरूले सुनका भाँडाहरू ल्याए जुन चाहिँ यरुशलेममा भएको परमेश्वरको मन्दिरबाट ल्याएका थिए र राजा र उनका भारदारहरू र उनका श्रीमतीहरू र रखौटीहरूले तीबाट पिए। 4 पनि 4 मा जसै उनीहरूले दाखमत पिए उनीहरूले सुन र चाँदीका काँसो, फलाम, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गरे। हेर्नुहोस् है, यहाँनिर चाहिँ अब राजा नबुकदनेस्सरका नाति हुन्छ नि चाहिँ, यहाँनिर छोरा भनेर सम्बोधन गरे पनि नाति हो। अनि राजा नबुकदनेस्सरको नाति बेलशजरले चाहिँ अब त्यो मन्दिरबाट जुन जुन भाँडाकुँडा चाहिँ परमेश्वरको महिमाको निम्ति भनेर त्यहाँनिर अर्पण गरिएको थियो, ती भाँडाहरू चाहिँ अब मगाउँछन् र तीबाट चाहिँ शास्त्र, वास्तविक ईश्वरको शास्त्रभन्दा विपरीत कार्य गर्नतिर उनी लाग्छन् र लगाउँछन्, जसको कारण के हुन्छ भन्दा अब चाहिँ भित्तामा लेखोट आउँछ। अनि त्यो भित्तामा आएको लेखोट चाहिँ के हो भन्दाखेरि मेने मेने टेकेल पेरेस, मेने मेने टेकेल पेरेस। अनि यसको अर्थ चाहिँ हामी दानियल 5 को 26 देखि लिएर 28 मा भेट्छौँ। त्यसकै पछाडिपट्टि हामी हेर्छौँ भने दानियल 5 को 25 देखि लिएर 25, 26 र 27 मा हामीले यो कुराहरू भेट्दछौँ। मेने मेने टेकेल पेरेस, राज्य सिद्धियो। अब हेर्नुहोस् है, जे कुराको लागि परमेश्वरको महिमाको लागि अर्पण गरिएको सामान चाहिँ प्रयोग गर्दाखेरि के भयो, जो व्यक्तिले प्रयोग गरे नि उसको राज्यकालमै सिद्धियो। यस पछाडि हामी हेर्छौँ भने 6 अध्यायमा हामी हेर्छौँ भने नि राज्य अर्को भइसकेको छ। यतिखेरसम्म बेबिलोनको राज्य छ, तर 6 अध्याय सुरु हुँदाखेरि चाहिँ त्यहाँनिर मादी फारसको राज्य सुरु भइसकेको छ। क्या डरलाग्दो कुरा, एकदमै राज्य नै सकिएको छ। जे कुरा परमेश्वरको महिमाको लागि भनेर अर्पण गरिएको कुरा चाहिँ बाइबलले बताएको मूर्ति पूजाको लागि प्रयोग गर्दाखेरि चाहिँ नि राज्य नै सकियो। यो अर्पण गरिएको सामान, हाम्रा मण्डलीमा अर्पण गरिएका सामानहरू अति नै महत्त्वपूर्ण छन्। अनि ती सामानहरूलाई हामीले प्रयोग गर्दाखेरि हामीले मात्रै परमेश्वरको महिमा त्यो ठाउँमा हुनुपर्दछ। मण्डलीलाई क्रिस्चियन कार्यक्रमको लागि मात्रै प्रयोग गर्नुपर्दछ। शिक्षा चाहिँ यो क्लबले चलाउँछु मिल्दैन। हामीले उनीहरूलाई हामीले क्षमा मागेर भन्नुपर्छ, सरी, हाम्रो भवनलाई चाहिँ हाम्रो धार्मिक आस्थाले चाहिँ यो कुरा गर्न दिँदैन। यस हेतुले हामी तपाईहरूको कार्यक्रमको लागि भनेर हाम्रो भवनलाई दिन सक्दैनौँ। मेने मेने टेकेल पेरेस, जसले चाहिँ परमेश्वरको महिमाको लागि अर्पण गरेको कुरा अरू नै प्रायोजनको लागि प्रयोग गर्छ नि, मेने मेने टेकेल पेरेस। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। यो आज सिकेको कुरा एकदमै महत्त्वपूर्ण छ। यो सिक्नुपर्ने कुरा हो र मण्डलीले अभ्यास गर्नुपर्ने कुरा हो। हामीले सिकेको कुराहरूलाई अभ्यास गरौँ। यदि अभ्यास गर्नलाई गाह्रो छ भने प्रभुसँग शक्ति मागौँ। अनि आराधनालाई हामीले माग्ने कुरा नबनाऊ। हामीलाई प्रार्थनामा पनि चाहिन्छ, हैन? हामीलाई प्रार्थनामा पनि चाहिएकै हुन्छ, हामीलाई अन्तर्विन्तीमा पनि चाहिएकै हुन्छ, हामीलाई अर्जर विन्ती गर्दाखेरि पनि त्यहाँनिर पनि चाहिएकै हुन्छ। नि आराधना एउटा कुरा चाहिँ परमेश्वरलाई दिने कुरा हो। अनि डाडेहरू कति साह्रो डाडे भएको त्यो कुरा, त्यसमा पनि परमेश्वरसँग अझै मागिरहेको छ। कति साह्रो डाडे हुन सकेको।
डाहा चाहिँ परमेश्वरले गर्नुहुन्छ यो विषयमा आराधना लिने सम्बन्धमा परमेश्वर डाहा गर्नुहुन्छ। त्यसले गर्दाखेरि आराधनालाई हामीले आराधना बनाऊ। आराधनाको लागि प्रयोग हुने सामानहरू हामी आराधनाको लागि मण्डलीमा प्रयोग हुने सामानहरू हामीले क्रिस्चियन कार्यहरूको लागि प्रयोग गरौँ। हामीले आराधना गर्दाखेरि त्रिएक परमेश्वरलाई हामीले सम्बोधन गरौँ। धेरैचोटि हामी येशू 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 मात्रै आइरहेको छ। पिता परमेश्वरलाई नै उचालौँ, पवित्र आत्मा परमेश्वरलाई पनि उचालौँ अनि यो ब्यालेन्स्ड वर्शिप हामीले गर्न सकौँ। अनि तपाईलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरूले पिता परमेश्वर र परमेश्वर पिता भन्ने यो दुईटा बीचको फरक चाहिँ के हो तपाईले आफै स्टडी गर्नुहोस् अनि तपाईहरुले यसको फरकपनालाई थाहा पाउनुहुनेछ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।